सम्ममा विद्यालय शिक्षामा नयाँ पाठ्यक्रम लागू गर्ने जुन कार्ययोजना स्वीकृत भयो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट, त्यसैको कार्यान्वयनको पहिलो वर्ष कक्षा 1 र 11 मा लागू गर्ने गरी हामी अगाडि बढिसकेका छौँ। कक्षा 11 को त अब परीक्षा वार्षिक परीक्षाको अन्तिम आइपुग्न लाग्यौँ हामी भने कक्षा 11 लाई पनि हामीले अलिक अगाडि सुरु गर्नुपर्ने हो यो ओरिएन्टेसन कार्यक्रम। तथापि हामीसित प्रशासनिक र कानुनी समस्याहरूलाई फरछोट गरेर जाँदा अलिकति हामी ढिला भयौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र अब आज तपाईहरुसित मैले बोलिरहँदा यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको सन्दर्भमा र विषयगत रूपमा यसको चाहिँ नीतिगत रूपमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा रहेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद को माघ 15 को निर्णय र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको माघ 25 को निर्णयबाट जे भएको छ आज यहाँलाई मैले पस्किने विषय त्यसैको आधारमा हो र हामी त्यो अनुसार चाहिँ अब कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने गरेको तयारीमा छौं। अब मैले अघि पनि भने कति सुन्नुभयो, हामी स्ट्रिम सिस्टममा छैनौं, अब सिंगल ट्र्याक करिकुलममा छौं। जसरी 9 10 मा दुईटा ऐच्छिक विषय हुन्थ्यो, अब 11 12 मा तीनटा ऐच्छिक विषयहरू हुन्छ, हामी त्यसरी जान्छौं। यहाँ कुनै पनि स्ट्रिम रहन्न। युनिभर्सिटी एजुकेसनको लागि पूर्वाधारको रूपमा रहेको यो 11 12 जुन माध्यमिक तहको शिक्षा छ, यसमा छानिने विषयहरू चाहिँ भोलि हायर एजुकेसन पढ्नको लागि पूर्वाधार हुने गरी हामीले छान्नुपर्ने हुन्छ। शिक्षकको पर्याप्तता, त्यहाँको ल्याब, त्यहाँको चाहिँ लाइब्रेरी आदि सबैलाई हेरेर विद्यार्थीलाई पठन पाठन गर्नुपर्ने र त्यही अनुसार विषय रोज्नुपर्ने अवस्था छ। अब हामी हिजो पूर्णाङ्क बेसमा हामी करिकुलम थियो, हाम्रो पूर्णाङ्कको आधारमा हामी पढ्थ्यौं भने अब हामी क्रेडिट आवरको हिसाबमा हामी पढ्छौं। जम्मा 27 क्रेडिट आवर हामीले कक्षा 11 मा, 27 क्रेडिट आवर कक्षा 12 मा तोकेका छौं। त्यो भित्र रहेर हामीले विषय छनौटको संरचना कस्तो गरेका छौं भन्दा तीनटा अनिवार्य विषय छन्: नेपाली, अंग्रेजी, सामाजिक अध्ययन तथा जीवनोपाय शिक्षा वा गणित भनेर हामीले राखेका छौं। त्यसमा चाहिँ नेपाली 3 क्रेडिटको पढ्नुपर्ने हुन्छ, अंग्रेजी 4 क्रेडिटको पढ्नुपर्ने हुन्छ, सामाजिक अध्ययन तथा जीवनोपाय शिक्षा लिनेले 5 क्रेडिट अथवा त्यो नलिएर गणित लिनेले पनि 5 क्रेडिट गरेर अनिवार्यमा 3टा विषय पढ्नुपर्ने हुन्छ, नेपाली, अंग्रेजी र तलतिर वा भएकोमा कुनै एक, सामाजिक अध्ययन वा तथा जीवनोपाय शिक्षा वा गणित एउटा लिनुपर्ने छ र त्यसपछि 3टा ऐच्छिक लिनुपर्ने छ। 3टा ऐच्छिक जम्मा 4वटा समूह छन् हाम्रा ऐच्छिकका, 4वटा समूह मध्ये कुनै एउटा 3टा समूहबाट लिनुपर्ने हुन्छ। त्यो 3टा समूह छनौट गर्दा क्रमशः गर्नु पर्दैन, यहाँहरुको रुचि अनुसार विद्यार्थीको रुचि, विद्यालयको क्षमता, शिक्षकको पर्याप्तता सबैलाई हेरेर 1 2 3 क्रमशः 3टा समूहका विषय लिन पनि सक्नुहुन्छ, 1 3 4 का विषय पनि लिन सक्नुहुन्छ, 2 3 4 जे भए पनि 3टा चाहिँ 4वटा मध्ये 3टा समूहबाट ऐच्छिकको रूपमा यहाँले चयन गर्नुपर्ने छ। त्यसका अलावा अर्को पनि म एउटा विषय लिन्छु भन्दा नन क्रेडिटको रूपमा छनौट नभएको अर्को समूह 3टाबाट त हामीले माथि लिइसक्यौं, त्यो भन्दा चौथो बाँकी रहेको जुन समूह हुन्छ, चौथोबाट बाँकी रहेको समूहबाट एउटा लिएर पढ्न सकिन्छ, जुन नन क्रेडिट हुन्छ। अहिलेको हाम्रो नयाँ संरचनाले यो व्यवस्था गरेको छ। अब यसो भनिरहँदा जब गणित र सामाजिक अध्ययनलाई अनिवार्यको स्ल्यासमा राखियो, त्यसो भइसके पछाडि हामीले ती विषयहरूलाई ऐच्छिक चौथो समूहमा राखेका छौं। करिकुलम त्यही हो, विषय कोड फरक छ, भोलि प्रश्नपत्र आउँदा चाहिँ फरक हुन्छ, करिकुलम चाहिँ एउटै छ। सामाजिक अध्ययन तथा जीवनोपाय शिक्षा माथि अनिवार्यमा पढ्नेले तल पढिरहनु परेन, म्याथमेटिक्स पढ्न पायो ऐच्छिकमा तल गएर, माथि अनिवार्यमा गणित अनिवार्य पढ्नेले तल चौथो समूहमा गएर सामाजिक अध्ययन तथा जीवनोपाय शिक्षा चाहिँ ऐच्छिकको रूपमा पढ्न पाउने भयो। त्यसले गर्दाखेरि करिकुलम चाहिँ सेम छ, कोड फरक छ, प्रश्नपत्र अलग आउँछन्, तर करिकुलम एउटै हो। त्यसले यो रूपमा यहाँले पढ्न पढाउन पाउने गरेको अप्सन हामीले राखेका छौं। त्यसैले यहाँ कन्फ्युजन हुन पर्दैन। 3टा अनिवार्य, 3टा ऐच्छिक, एउटा थप ऐच्छिक, अनिवार्य स्ल्यासमा रहेका दुईटै विषयहरू चाहिँ ऐच्छिकमा पनि रहेका छन्। अनिवार्य पढेमा ऐच्छिक पढ्नु पर्दैन, ऐच्छिक पढेमा अनिवार्य पढ्नु पर्दैन, ती विषयहरूलाई त्यो रूपमा म्यानेज गरेका छौं। अहिलेको व्यवस्था त्यो गरिएको छ, यहाँले त्यो थाहा पाइ पनि सक्नु भएको छ। र अर्को विषय चाहिँ अहिलेको करिकुलममा न्यूनतम 25% आन्तरिक
परीक्षाको व्यवस्था गरिएको छ, 75% चाहिँ बाह्य भनिएको छ। र यो आन्तरिक जुन परीक्षा छ, यो आन्तरिक परीक्षामा चाहिँ हामीलाई धेरै शिक्षक साथीहरू तपाईँ हामीलाई धेरै आरोप लाग्ने गरेको छ, त्यसै नम्बर दिइन्छ, प्रयोगात्मक गराइँदैन, यसको मूल्याङ्कनका क्राइटेरिया चाहिँ प्रमाणित हुन्नन्, यसको रेकर्ड राखिन्न, एकैचोटि नम्बर दिइन्छ, यसले जस्टिस गरेन, यसको चाहिँ थ्योरी र प्र्याक्टिकलको रिलेसन पनि देखिएन भन्ने हामीलाई गुनासो आएको छ। त्यसले गर्दाखेरि हामीले अहिले के भनेका छौँ भन्दा यो इन्टरनल जुन परीक्षा छ आन्तरिक, त्यो इभिडेन्स बेस हुनुपर्छ। त्यसमा जम्मा 3टा कुराहरू गरिएका छन्। एउटा कक्षा सहभागिताको 3 अङ्क छ। कसैले 3 पायो भने 2 पाउनेसितको फरक के को आधारमा 2 पायो, के को आधारमा 3 पायो, के को आधारमा 1 पायो, त्यो कुराको जस्टिफिकेसन यहाँहरूले राखेको विद्यार्थी मूल्याङ्कनको डकुमेन्टले बोल्नुपर्छ। त्यसै गरी 2टा त्रैमासिकमा 6 छ, 6 अङ्क छ। त्यो 6 अङ्कमा कसैले 6 पायो, कसैले 3 पायो, कसैले 4 पायो भने किन पायो, कसरी पायो, त्यसको प्रमाण के, त्यो राखिनुपर्ने हुन्छ। र बाँकी रहेको जुन 16 अङ्क छ, 16 अङ्क भनेको प्रोजेक्ट वर्क हुनसक्छ, सोसल वर्क हुनसक्छ, अथवा ल्याबमै गर्ने प्रयोगात्मक कार्यहरू हुनसक्छ, यसका विविध चाहिँ प्रयोगात्मक कार्यहरू हुनसक्छन्। यी कुराहरूको प्रमाणसहितको अङ्क चाहिँ यहाँले दिनुपर्ने हुन्छ, यो 25%मा। र एक्सटर्नल जुन छ त्यो चाहिँ त अब रिटर्न टेस्ट नै हुन्छ, त्यसको पनि सही रूपमा मूल्याङ्कन गर्नुपर्ने, विद्यालयले गर्नुपर्दा कक्षा 11मा विद्यालयले गर्ने भन्ने अहिले व्यवस्था छ। र 12मा जाँदा नेसनल एक्जामिनेसन बोर्डबाट हुँदा त्यही अनुसार चाहिँ हुने गरेको चाहिँ यहाँले काम गर्नुपर्ने हुन्छ। मैले यति कुरा गरेँ, पछि विषयगत रूपमा जगन्नाथजीले पनि राख्नुहुनेछ। यसरी अब टेक्स्ट बुकको कुरा गर्दा हामीसित सिडिसीले तयार गरेको टेक्स्ट बुक छैन म्याथमेटिक्सको, किनभने हामीले म्याथमेटिक्सलाई अनिवार्यको रूपमा थिएन, पहिले ऐच्छिकमा हो। पछिल्लो निर्णयले अनिवार्यमा आइसके पछाडि हामीले अनिवार्यको विषय मात्रै पाठ्यपुस्तक बनाउने भन्ने हामीलाई स्वीकृत कार्यक्रम थियो। बजेट तथा कार्यक्रम हामीलाई स्वीकृत भएर आउनुपर्छ, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय हुँदै। यो हामीसित 3टा विषयको मात्रै भएको हुनाले हामीले 3टा विषयको बनायौँ। म्याथमेटिक्सको पनि अब बनाउनु पर्छ भनेर हामी लागि चाहिँ परेका छौँ। सम्भव हुन्छ भने यही वर्ष कतै बजेटको व्यवस्था हुन सक्यो भने हामी बनाउने भनेर हामी आन्तरिक छलफल गरेका छौँ, केही कुराकानी भएका छन्। यदि बनाउन सकेनौँ भने अर्को वर्ष त पक्कै पनि हामी बनाउँछौँ। अब त्यसको नहुँदा के गर्ने भन्ने पक्कै पनि यहाँलाई होला। करिकुलम बेस्ड टिचिङमा जाने कुरा त छँदैछ, तर म्याथमेटिक्सको हरेक एक्सर्साइजहरू करिकुलमकै आधारमा बच्चाले चाहिँ लर्निङ गर्न नसक्ने हुँदा टेक्स्ट बुक अब रेफरेन्स बुक त चाहिन्छ नै। हामीले निजी लेखक प्रकाशकहरूले लेखेको पाठ्य सामग्रीलाई मूल्याङ्कन गरेर अनुमति पत्र दिएका छौँ। बजारमा धेरै किताबहरू छन्, धेरै पब्लिसरहरू, धेरै राइटरले लेखेका किताब छन्, ती सबैमा समान स्तरका छैनन्। त्यो पाठ्य सामग्रीको रूपमा भएको हुनाले टेक्स्ट बुक होइन, त्यो चाहिँ पाठ्य सामग्री, सन्दर्भ सामग्रीको रूपमै प्रयोग हुनाले मार्केटमा यहाँले रोजेर जुन राम्रो छ, त्यसमा पनि पाठ्यक्रम विकास केन्द्रले अनुमति दिएको पत्र त्यहाँ फोटोकपी नै राखेका हुनुपर्छ किताबमा। अहिले यहाँले किताबहरू चाहिँ विद्यार्थीले, अभिभावकले किन खोज्दा तपाईँले प्रेस्क्राइब गर्दा तपाईँले हेरेर एकचोटि गरेर मात्रै यो पब्लिसरको यो किताब राम्रो छ, यसमा यो छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यो किताब 2077देखिको अनुमति दिएका छन्, त्यसलाई पनि हेर्नु होला। अरू किताब जथाभावी यहाँले प्रयोग गर्न पाउनुहुन्न, ती किताब हेर्नु होला। हरेक किताबको फुटरमा पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत र हाम्रो अनुमतिको पत्र त्यहाँ चाहिँ फोटोकपी राखेको हुनुपर्छ। त्यसलाई यहाँले हेरेर अहिले चाहिँ त्यसैको प्रयोग गरौँ। र सबै त्यो पाठ्य सामग्रीले समेटेन भने करिकुलमलाई हेरेर अरू थप सामग्री प्रयोग गरेर विद्यार्थीलाई यहाँले सिकाउनु पर्ने हुन्छ। सिङ्गल बुकले चाहिँ पर्याप्त नहुन सक्छ, यो कुरा मैले यहाँलाई जानकारी गराएँ यो म्याथमेटिक्सको टेक्स्ट बुकको रूपमा। अब पछिल्लो निर्णयले केही करिकुलम अपडेट पनि भएका छन् र केही ग्रुपिङ पनि मिलाइएको छ, त्यसले गर्दा वेबसाइटमा छ, यहाँले त्यो ग्रुपिङ हेर्नु होला। र नयाँ करिकुलम मैले हिजो मात्रै हामीले अपलोड गरेका छौँ, सबैभन्दा लेटेस्ट अपडेट, यहाँले त्यसलाई चाहिँ डाउनलोड गर्नु होला, डाउनलोड गरेर हेर्नु होला। केही क्लियर भएन भने जगन्नाथजीलाई सोध्नु होला यो म्याथमेटिक्सको बारेमा, उहाँ नै हो यसको चाहिँ काम गरिरहनु भएको छ, अरू साथी पनि हुनुहुन्छ टिममा, उहाँले तपाईँहरूलाई क्लियर गरिदिनु हुनेछ। त्यसैले म साथीहरूलाई के पनि भन्छु भन्दा हाम्रो वेबसाइटमा चाहिँ सधैँ भिजिट गर्ने, अपडेटेड केही को छ कि भनेर हेरिरहने गर्नु होला। किनभने कहिलेकाहीँ हामी पुरानो चाहिँ डाउनलोड गरेर काम गरिरहेका हुन्छौँ, नयाँ परिवर्तन भइसकेका हुन्छ, अनि तपाईँ हामीलाई गाह्रो हुन्छ, विद्यार्थीलाई गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ। त्यसले गर्दा हामीले त्यो अपडेट चाहिँ हेरिरहनु पर्ने हुन्छ, हेरिदिनु होला। मैले यो यहाँसित
अनुरोध गरेँ मैले। अब लगभग मैले यहाँहरूलाई सबैलाई भने करिकुलमको होस् चाहे टेक्स्टबुकको होस् देखिएका कुराहरूमा यो हामी नयाँ चरणमा छौँ, त्यसले गर्दा केही कमजोरी त्रुटि पक्कै हुन सक्छन्, करिकुलममा पनि हुन सक्छन्, त्यो हामीले दिएको पाठ्य सामग्रीमा हुन सक्ला, भोलि लेखिने हाम्रो पाठ्य पुस्तकमा हुन सक्ला। तपाईँहरू चाहिँ एकदम प्राइमरी चाहिँ प्रयोगकर्ता साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू, प्रशिक्षक साथीहरू, त्यही केही छ सुधार भने तपाईँहरूले जगन्नाथजी मार्फत यस्ता सुझाव दिनुभयो भने आगामी दिनमा त्यसलाई चाहिँ सुधार गरेर हामी यसलाई परिष्कृत बनाउँदै जान्छौँ। यो हामीले अब कक्षा 11मा पाठ्य पुस्तक लेख्ने काम नयाँ नै हो भन्दा हुन्छ र करिकुलम पनि हामीले असाध्यै प्रेसरमा हामीले काम गर्नुपर्ने भएको हुनाले कति मिस्टेक हुनसक्छ, त्यसलाई हामी करेक्सन गर्दै परिमार्जित गर्दै जान सक्छौँ। यहाँहरूको सुझाव चाहिँ हामी सधैँ स्वागत गर्छौँ, पक्कै पनि यहाँहरू दिनुहुनेछ। र म यति भनेर अब यस पछाडिको आजको बसाइ यहाँहरूको पक्कै पनि सफल हुनेछ म शुभकामना दिन्छु। सबै साथीहरू अहिलेसम्म पनि 157 भने साह्रै कम सङ्ख्या हो यो, अरू 3टा विषयको भन्दा तपाईँहरू असाध्यै कम हुनुहुन्छ। हामी यो डकुमेन्ट हामीले यहाँ प्रस्तुत गरेको डकुमेन्ट चाहिँ वेबसाइटमा पनि हामी राखिदिन्छौँ। अरू साथीहरू जो जोडिनु पाउनु भएको छैन, उहाँलाई सेयर गरिदिनु होला। अब प्रदेश शिक्षा तालिम केन्द्रका साथीहरूलाई म अनुरोध गर्छु, प्रदेश अन्तर्गतका विद्यालयहरूमा शिक्षक साथीहरूलाई यो म्यासेज फेरि विभिन्न विधिबाट अहिले भर्चुअलकै हामी उसमा छौँ, यसै गरी पनि गरिदिनु भयो भने सबै शिक्षक साथीहरूले नयाँ पाठ्यक्रमको बारेमा जानकारी पाउनु हुनेछ। म प्रदेश शिक्षा तालिम केन्द्रका साथीहरूलाई अनुरोध गर्दै म पुनः यो कार्यक्रममा सहभागिताको लागि सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। र नवीनजी अब यस पछाडि अब कार्यक्रम अगाडि बढाउन तपाईँलाई मैले फेरि हस्तान्तरण गरेँ। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय। आजको यस कक्षा 11-12को गणित विषयको पाठ्यक्रमको अभिमुखीकरणमा जोडिनुभएका सम्पूर्ण आदरणीय गुरुआमाहरू, त्यसै गरी पाठ्यक्रम विकास केन्द्रका निर्देशकज्यूहरू अनि अन्य विषय विज्ञ सरम्यामहरू तथा शिक्षा तालिम केन्द्रबाट पनि जोडिनुभएका सम्पूर्ण सरम्यामहरूमा हार्दिक नमस्कार। अब नवीन सरले भन्नुभएको छ, अब आजको हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर कक्षा 11-12मा रहेको गणित विषयको पाठ्यक्रम कस्तो छ, त्यसमा के प्रोभिजनहरू छन् र त्यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले थोरै छलफल गर्छौँ। र यो गर्नुभन्दा अगाडि थोरै यो 11-12को अहिलेको हाम्रो करिकुलमको स्ट्रक्चर जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको स्वीकृत संरचनामा रहेर पनि थोरै म कुरा गर्छु। धेरै कुरा यसभन्दा अघि महानिर्देशकज्यूले राखि पनि सक्नु भएको छ। त्यसैमा जोड्दै मैले सुरुमा चाहिँ केही ती जेनरल कुराहरू गर्नेछु भने त्यसपछि हाम्रो म्याथमेटिक्स करिकुलम चाहिँ मा प्रवेश गर्नेछु। त्यसका लागि अब मैले अगाडि बढ्नलाई यहाँसँग अनुमति चाहेँ। यसमा कक्षा 11-12को विद्यालय यो शिक्षाको संरचना अन्तर्गत कक्षा 11-12को संरचना हेर्दाखेरि चाहिँ 3वटा हाम्रो अनिवार्य विषयहरू छन् र 3वटा ऐच्छिक विषयहरू छन्, जसमा नेपाली, अङ्ग्रेजी अनि तेस्रो विषयमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणित भनेर राखिएको छ। अनि त्यसै गरी 3वटा ऐच्छिक समूहहरू छन्। अब यी 3वटा ऐच्छिक समूहहरूमध्ये हामीले हाम्रो विषयगत विभिन्न विषयहरूलाई 4वटा समूहमा राखिएको छ ऐच्छिक विषयहरूलाई, र ती 4वटा समूहमा भएका मध्ये कुनै 3वटा समूहबाट एक-एकवटा विषय लिएर 3वटा ऐच्छिक विषय अध्ययन गर्न सकिने अर्थात् अध्यापन गर्न सकिने व्यवस्था छ। र अनि अब यसमा माथि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणित भनिएकोमा चाहिँ अब यसमा अघि महानिर्देशकज्यूले पनि जानकारी गराइसक्नु भएको छ। सब्जेक्ट कोड फरक छ, तर करिकुलम चाहिँ एउटै नै हुन्छ, तर प्रश्नपत्र फेरि हाम्रो अलग हुन्छ। यसमा चाहिँ विशेष गरेर यहाँनिर हाम्रो जुन सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा को सट्टामा पढ्ने गणित भनेको चाहिँ हाम्रो म्याथमेटिक्स त्यो MAT.401 and 402 कोडमा रहेकै करिकुलम हो, तर त्यसलाई माथि अनिवार्यमा पढ्नका लागि चाहिँ त्यसको सब्जेक्ट कोड चेन्ज गरेर 007 र 008 राखिएको छ। त्यही नै करिकुलम हाम्रो यहाँ माथि अनिवार्यको रूपमा
पढ्न मिल्ने व्यवस्था रहेको छ भने अब यो भइसकेपछि अब हामीले यदि चौथो समूहबाट अर्को फेरि एक 401 र 401 र 402 कोड भएको म्याथको चाहिँ करिकुलम त्यो समूहबाट अध्ययन अध्यापन गर्न चाहिँ पाइँदैन। त्यो बाहेक अन्य गणित चाहिँ पढ्न पाइयो, जस्तो यो 401 402 को करिकुलम चाहिँ हामीले यदि अनिवार्य यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सट्टामा त्यसलाई पढाइयो अथवा विद्यार्थीले त्यहाँनिर पढ्न चाह्यो र त्यहाँ यो गणित विषयलाई पढाइयो भने तल चाहिँ लिने 3वटा ऐच्छिक विषयमध्ये त्यो चौथो समूहबाट लिने विषयमा त्यो 401 र 402 कोड भएको चाहिँ लिन पाइँदैन, किन भन्दा करिकुलम एउटै पनि छ र त्यो बाहेक अन्य विषयहरू चाहिँ लिन पाइने व्यवस्था रहेको छ। र यसमा हाम्रो गणितको क्रेडिट आवर चाहिँ 5 रहेको छ भने वार्षिक कार्यघण्टा 160 रहेको छ। त्यो अनिवार्य रूपमा लिँदा होस् वा ऐच्छिकको रूपमा जसरी लिए पनि त्यसको क्रेडिट आवरको हिसाबले चाहिँ समान नै रहेको छ यो 11 12 दुवै कक्षामा। अब यो अघि मैले त्यही टेबलमै कुरा गरिरहँदा जोडेका कुराहरू छन्। यसमा यो ऐच्छिक विषय लिने क्रममा चाहिँ अब विद्यार्थीको रुचि, आवश्यकता अनि हामीसँग उपलब्ध शिक्षक तथा स्रोत साधनका आधारमा स्थानीय सरकारको समन्वय र सहजीकरणमा विद्यालयले गर्ने भनिएको छ। सरी, मैले स्लाइड सेयर चाहिँ गर्न बिर्सेछु। म स्लाइड सेयर गर्छु है त पहिले। मैले अघि स्लाइड सेयर गर्न बिर्सेछु, माफ गर्नुहोला। अब यसमा योभन्दा अगाडि चाहिँ यो स्ट्रक्चरको कुरा, टेबलको कुरा गर्दै थिएँ म। यसमा यो हुन त यहाँहरूले एनसिएममा हेरि पनि सक्नु भएको छ। यसमा हाम्रो अहिले जम्मा विद्यार्थीले 11 12 मा अध्ययन गर्नुपर्ने 6वटा विषय मध्ये 3वटा अनिवार्य विषय र 3वटा चाहिँ ऐच्छिक विषय छन् भन्ने कुरा भयो। अरू कुरा मैले अघि जानकारी गराइसकेँ यहाँहरूलाई। र अनि अब यसरी लिँदाखेरि चाहिँ यो सब्जेक्ट अथवा विषयहरू छनौट गर्दाखेरि 3वटा विषय छनौट गर्ने क्रममा हाम्रो 4वटा समूहमा राखिएका विषयहरू मध्ये कुनै 3वटा समूहबाट एक एकवटा विषय लिन सकिने व्यवस्था रहेको छ। त्यो मध्ये समूह 1बाट, समूह 2बाट र समूह 4बाट एक एकवटा लिँदा पनि भयो, अथवा समूह 1 2 3बाटै एक एकवटा लिन्छु भन्दा पनि भयो। जे होस्, कुनै 4वटा समूह मध्ये यो 4वटा समूह मध्ये कुनै 3वटा समूहबाट चाहिँ एक एकवटा विषय छनौट गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यसमा एउटै समूहबाट 2वटा विषय चाहिँ लिन नपाइने व्यवस्था छ। र अनि अब त्यसरी जस्तो विषय छनौट गरेर अध्ययन गरिरहेको विषय, जस्तो कक्षा 11 मा अध्ययन गरेको विषय यदि कक्षा 12 मा छैन भने त्योसँग मिल्ने भनेको भोलि विद्यार्थीलाई काम लाग्ने, माथिल्लो तहमा अध्ययन गर्दाखेरि सहयोग गर्ने खालको चाहिँ विषय लिनुपर्ने भनेर व्यवस्था गरिएको छ। अनि अब 6वटा विषयपछि अन्य अर्को थप विषय पनि विद्यार्थीले अध्ययन गर्न चाहेको अवस्थामा चाहिँ एउटा बाँकी रहेको, योभन्दा अगाडि 3वटा समूहबाट एक एकवटा विषय ऐच्छिक विषयको रूपमा विद्यार्थीले लिइसकेको हुन्छ हुँदा बाँकी रहेको समूहबाट अर्को एउटा विषय पनि लिएर थप ऐच्छिक विषयको रूपमा अध्ययन गर्न सक्ने व्यवस्था रहेको छ, जुन चाहिँ नन क्रेडिट विषयका रूपमा रहने भन्यो। भनेको यसलाई जिपिए निकाल्दाखेरि यसलाई काउन्ट चाहिँ नगरिने भयो। र अनि विषयगत प्रयोगात्मक पाठ्यघण्टा कुनै पाठ्यक्रम निर्धारण गरेर बमोजिम थप हुन सक्ने भनेको चाहिँ विभिन्न यो चाहिँ विषय अनुसार, त्यो विषयको प्रकृति अनुसार केही प्रयोगात्मक पाठ्यघण्टा चाहिँ फरक हुन सक्ने भनेको छ। अनि जुन चाहिँ हाम्रो गणित विषयमा हेर्दा चाहिँ अब 25% छ आन्तरिक मूल्याङ्कनको लागि व्यवस्था छ। त्यो हिसाबले लगभग हाम्रो क्रेडिट आवर पनि 25% नै हुने गरी हामीले प्रयोगात्मक क्रियाकलापहरू गराउने गरी व्यवस्था गरेका छौँ गणित करिकुलममा। अनि अब यो प्रत्येक अनिवार्य तथा ऐच्छिक विषयमा भनेको हाम्रो प्रारूपमा 25% चाहिँ अब इन्टरनल एसेसमेन्ट र प्र्याक्टिकल एक्टिभिटी गर्ने गरी व्यवस्था गरे हुनाले अब यसमा चाहिँ विषयको प्रकृति अनुसार चाहिँ
विभिन्न प्रयोगात्मक कार्य परियोजना कार्यहरू गराउन सकिने हो। यो चाहिँ विभिन्न विषय अनुसार चाहिँ अब इन्टर्नसिप गराउने कुराहरू रहला। हाम्रो म्याथमा चाहिँ हामीले जेनरली परियोजना कार्य र प्रयोगात्मक कार्य भनेर राखेका छौँ। त्यसमा प्रोजेक्ट र म्याथमेटिकल एक्टिभिटी भनेका छौँ। त्यो खालको प्रयोगात्मक अभ्यास गराउनु पर्ने छ गणितमा भने। विदेशी विद्यार्थीहरूको लागि अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषा विषय अध्ययन गर्न पाउने व्यवस्था पनि गर्न सकिने भनेर व्यवस्था गरिएको छ। र अब विषयगत रूपमा कोडको कुरा गर्दाखेरि अब अनिवार्य विषयहरू 3वटा अघि पनि भनियो। यसमा नेपाली 11-12 दुवैमा रहेको, त्यसको एनइपिटर 001 11को छ भने 12को चाहिँ 002 हो, मैले छोटकरी यहाँ भने। त्यसै गरी अङ्ग्रेजीको इङ्ग्लिस 003 11को लागि भने 12 को लागि 004 छ। त्यसै गरी सामाजिक अध्ययन 11 को लागि 005 र 12 को लागि चाहिँ 006 छ। र भने म्याथको लागि चाहिँ 007 र 008 छ, क्रमशः 11 र 12 को लागि चाहिँ। अब यसमा जेनरली हेर्दाखेरि 11 कोमा चाहिँ भएको कोडमा अड नम्बर छ भने 12 कोमा चाहिँ इभेन नम्बर छ। यसलाई त्यसरी पनि हेर्न मिल्छ। अनि अब यो अघिकै कुरा थोरै रिपिट छ, जस्तो हाम्रो विभिन्न ऐच्छिक विषयहरूलाई 4 समूहमा विभाजन गरिएको र त्यसमध्ये पनि कुनै 3 समूहबाट एक विषय लिनुपर्ने व्यवस्था रहेको। यो अघिकै रिपिट भयो, मैले पुनः यसलाई दोहोऱ्याएँ। अनि एकै समूहबाट 2वटा विषय चाहिँ लिन नसकिने। अनि त्यसै गरी 11मा पढेको विषय चाहिँ नभएमा त्यही भनेको 12 कक्षामा पनि पढ्नुपर्ने, तर यदि त्यस्तो नभएको खण्डमा चाहिँ त्यही समूहको मिल्ने विषय भनेको त्यो जुन विद्यार्थीले माथिल्लो तहमा जुन लाइनमा जाने हो त्यसलाई सपोर्ट गर्ने खालको विषय चाहिँ लिनुपर्ने भन्ने हो। अनि आफूले छनौट नगरेको समूहबाट थप ऐच्छिक पढ्न सकिने, तर थप ऐच्छिक नन क्रेडिट हुने भन्यो। यो अघि पनि यसलाई कुरा आइसकेको छ। अब ऐच्छिक विषय र तिनीहरूको कोडको कुरा गर्दा चाहिँ हाम्रो अघि भन्यो 4वटा समूह भन्यो ऐच्छिक विषयका। ती समूहहरूमध्ये पहिलो समूहमा 13वटा विषयहरू छन् भनेको कक्षा 11मा 13वटा, कक्षा 12मा 13वटा विषयहरू त्यहाँ उल्लेख छ। र यसमा चाहिँ कोड मैले अघि पनि भने एउटा 11मा हुनेमा अब अड नम्बर छ भने 12मा हुनेमा इभेन छ। अर्को पहिलो समूहको हो भन्नलाई अब हाम्रो 100 को लाइनमा छ त्यसको कोड पहिलो समूहको लागि। यसमा मैले यहाँ स्लाइडमा चाहिँ जम्मा 7वटा विषय मात्रै राखेको छु। बाँकी चाहिँ यहाँहरूले एनसिएफमा हेर्न सक्नुहुन्छ। त्यसलाई मैले यहाँ अहिले सबै राखिनँ, सामान्य जानकारीको हिसाबले थोरै मात्रै राखेँ। अनि त्यसै गरी दोस्रो समूहमा चाहिँ 15वटा विषयहरू छन्, जस्तो जीव विज्ञान, शिक्षा र विकास, भूगोल, कार्यविधि, कानुन गरेर यसलाई मैले सबै वाचन गरिनँ, यसलाई पछि यहाँहरूले हेर्नुहोला। अनि त्यसै गरी तेस्रो समूहमा चाहिँ 30वटा विषयहरू छन् भने चौथो समूहमा 24वटा विषयहरू रहेका छन्। यसमा चाहिँ हाम्रो गणितका 3वटै विषयहरू यसमै छन्, जसमध्ये यो गणित जुन 401 कोड भएको चाहिँ हामीले माथि पनि लगेर पढ्न सक्ने भन्नाले करिकुलमको हिसाबले एउटै हो भन्ने अर्थमा मैले भने। अब यसको कोड चाहिँ 007 हुने भयो अनिवार्यको रूपमा पढ्दा। यहाँ पढ्दाखेरि भनेको चौथो समूहबाट लिएर पढ्दाखेरि चाहिँ 401 हुने भयो अथवा 401 हुने भयो। भन्न खोजेको हामीले त्यो बच्चाले कुन कोड राखेर लिएको छ भन्ने हिसाबले यो म्याथलाई अनिवार्य विषयको रूपमा पढ्यो अथवा ऐच्छिक गणितको ऐच्छिक विषयको रूपमा पढ्यो भन्ने कुरा चाहिँ कोडबाट छुट्याउन सक्ने भयौँ भने। अर्को अब अप्लाइड म्याथमेटिक्स र अर्को बिजनेस म्याथमेटिक्स भएर छ, त्यो 3वटै म्याथ यसमा छ। यो हुँदा अब अहिले यदि विद्यार्थीले यो म्याथमेटिक्सलाई सोसल विषय नपढेर सोसल विषयको सट्टामा माथि अनिवार्यको रूपमा पढ्यो भने चाहिँ तलबाट फेरि हामीलाई अप्लाइड म्याथ र बिजनेस म्याथ मध्ये कुनै एउटा चौथो समूहबाट छान्न सकिने व्यवस्था रह्यो। भनेको अनिवार्यको रूपमा सोसल अथवा गणितमा गणित पढियो भने बाँकी 4वटा समूहबाट एउटा भनेको ती कुनै 3वटा मध्ये एउटा लिँदाखेरि चाहिँ हामीले चौथोबाट पनि फेरि अर्को लिन पाउने हुँदाखेरि प्रायोगिक गणित अथवा वाणिज्य गणित पढ्छु भन्दाखेरि चाहिँ हामीले चौथो समूहबाट
यो दुई मध्ये अर्को एउटा गणित फेरि थपेर पढ्न पाउने व्यवस्था चाहिँ भयो। जब यो यदि त्यो म्याथमेटिक्सलाई चाहिँ कम्पलसरी रूपमा पढियो भने मात्रै माथि पढियो भने, तर यदि माथि सोसल नै पढियो भने तल चाहिँ यो 3वटा मात्रै, भनेको यो समूह भएका कुनै एउटा पढ्न त पाइयो। अब गणितका हिसाबले कुरा गर्दाखेरि चाहिँ यो 3वटा गणित मध्ये कुनै एउटा गणित चाहिँ लिन पाइयो, यदि माथि अनिवार्यको रूपमा नपढ्दाको हकमा चाहिँ यसरी रह्यो। अनि अब मूल्याङ्कनको कुरा गर्दा यो चाहिँ ओभरअलमा सबै विषयमा यसलाई चाहिँ मुख्य आधार मानिएको छ। तथापि यो तेस्रो नम्बरको जुन प्रोजेक्ट र परियोजना कार्य भन्नेमा चाहिँ थोरै विषय अनुसार केही भित्र त्यसलाई ब्रेकडाउन गर्दा केही चाहिँ फरक छ। तर यो कक्षा सहभागिताको अङ्कभार 3 र त्रैमासिक परीक्षाको मूल्याङ्कन 6 भन्ने चाहिँ सबै विषयमा एउटै नै छ। यो तल्लो तेस्रो पनि टोटलमा 16 अङ्क प्रयोगात्मक र परियोजना कार्यसँग सम्बन्धितै छ, तर त्यसलाई ब्रेकडाउन चाहिँ आफ्नो हिसाबले विषयहरूमा गरिएको छ। अब यसमा यो त्रैमासिक परीक्षामा पनि 3 अङ्क भनेको पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकका लागि चाहिँ 3 अङ्क छुट्याइएको छ। यसरी व्यवस्था गरिएको छ भने अब 11 र 12 मा विषयगत पाठ्यक्रममा तोके अनुसारको भारको बाह्य परीक्षा हुने भनिएको छ। अब यसमा चाहिँ विशेष गरेर अन्तिममा हुने परीक्षालाई बाह्य परीक्षाको रूपमा लिएको छ, जुन समेटिभ इभ्यालुएसनको रूपमा हुन्छ भनेको त्यो रूपमा गरिएको इभ्यालुएसनलाई चाहिँ का लागि लिने परीक्षालाई बाह्य परीक्षा भन्न खोजिएको छ। अब यसमा 11 मा चाहिँ अब हाम्रो गत सालदेखि नै विद्यालयले नै अन्तिम परीक्षा गर्ने प्र्याक्टिस सुरु भइसकेको छ। त्यो हुँदा 12 मा चाहिँ सङ्घ अर्थात् एनइबीले यो बाह्य परीक्षा सञ्चालन गर्ने व्यवस्था छ। अनि अब यसमा बाह्य परीक्षा सञ्चालन गर्दा सैद्धान्तिक र प्रयोगात्मक दुवै हुन सक्ने भन्ने व्यवस्था छ। अनि सैद्धान्तिक र प्रयोगात्मक दुवै मूल्याङ्कनको छुट्टै श्रेणीकरण गरिने छ भनेर व्यवस्था गरेको छ। त्यसै गरी सैद्धान्तिक पक्षको मूल्याङ्कनका लागि विशेषीकरण तालिका निर्माण गरिने भन्ने छ। यसको लागि विभिन्न विषयका विशेषीकरण तालिकाहरू निर्माण भइसकेका पनि छन् भने कतिपयको हुँदै पनि छ। त्यसै गरी सैद्धान्तिक मूल्याङ्कनको लागि 75% भार हुने विषयमा 3 घण्टा र 50% भार हुने विषयमा 2 घण्टा समय निर्धारण गरिने भनेको छ। जस्तो हामीले अब म्याथको कुरा गर्दा हाम्रो 75 मार्क्सको 75% चाहिँ बाह्य परीक्षा हुने भयो भनेको 75 मार्क्सकै हामीले परीक्षा सञ्चालन गर्ने भयौँ। त्यसका लागि चाहिँ हामीले विद्यार्थीलाई दिने समय भनेको चाहिँ 3 घण्टा हुन्छ। यसै गरी 50% भार हुनेको हकमा चाहिँ 2 घण्टा समय निर्धारण गरिने भनेको छ। अनि अर्को कुरा, परीक्षामा विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीहरूलाई केही खास विषयहरूमा अरू साधारण विद्यार्थीहरूलाई दिने प्रश्नभन्दा अलग प्रश्न बनाई मूल्याङ्कन गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। अनि त्यसै गरी विशेष आवश्यकता भएका विद्यार्थीका लागि परीक्षाको समय थप गर्न सकिने भन्ने पनि छ। अब यही अनुसार हामीले जस्तो ग्रिडमै पनि उल्लेख गरेका छौँ, जस्तो विशेष गरेर दृष्टिविहीन विद्यार्थीहरूका लागि जसलाई त्यो चित्रात्मक अथवा चित्रको रूपमा प्रश्न दिँदा अथवा चित्र बनाएर समाधान गर्नुपर्ने खालका प्रश्न चाहिँ सकेसम्म नसोधेर त्यसको सट्टामा त्यस्ता विद्यार्थीहरूका लागि चाहिँ चित्र नभएका अथवा चित्र बनाउनु नपर्ने गरी अर क्वेसन सोध्ने अथवा त्यसको विकल्पमा अर्को प्रश्न दिने भन्ने खालले ग्रिडमा पनि व्यवस्था गरेका छौँ र त्यो अनुसार मोडल क्वेसनमा पनि हामीले त्यसलाई विचार गर्नेछौँ। र अनि अब विद्यार्थीको स्तर निर्धारण गर्दाखेरि चाहिँ लेटर ग्रेडिङबाट गरिने भन्ने व्यवस्था छ। यो चाहिँ एनसिएफमा भएको व्यवस्था रह्यो। अब यसमा हाम्रो मुख्य कक्षा 11 र 12 को पाठ्यक्रमका मुख्य उद्देश्यको रूपमा चाहिँ अब हामीले मुख्य 3वटा उसमा राखेर हेरेका छौँ। यसमा एउटा चाहिँ अब काम, रोजगारी र भावी जीवनका लागि तयारीको रूपमा यो चाहिँ पाठ्यक्रम हुन्छ भन्ने हिसाबले हेरेका छौँ भने दोस्रोमा चाहिँ समाज, संस्कृति, राष्ट्र र नागरिकप्रति सकारात्मक सोच विकास गर्ने भनेको यो पाठ्यक्रम अध्ययन गरिसकेपछि हाम्रा नागरिकमा चाहिँ यो खालको सकारात्मक सोच विकास हुन्छ भन्ने अर्को उद्देश्यको रूपमा रहेको छ भने तेस्रो भनेको यो उच्च शिक्षाको तयारी पनि हो, भनेको यसले उच्च शिक्षा अध्ययनका लागि चाहिँ एउटा फाउन्डेसन बनाउँछ भन्ने हो। अब यो अहिलेसम्म मैले जेनरली यो एनसिएफमा भएको व्यवस्थाको बारेमा थोरै सेयर गरेँ यहाँहरू समक्ष। अब चाहिँ म म्याथ करिकुलमको बारेमा थोरै के कस्तो छ भन्ने सेयर गर्ने अनुरोध चाहन्छु। अब जस्तो म्याथमेटिक्स करिकुलममा यो
अब अघि पनि भनिसकेको केही कुरा यो सुरुको चाहिँ दोहोरिने भयो। सब्जेक्ट कोड M80.007 र 008 ग्रेड 11 र 12 मा यो चाहिँ कम्पलसरी सब्जेक्टको रूपमा अध्ययन गर्दाको कुरा भयो। अनि 401 र 402 चाहिँ अप्सनल सब्जेक्टको रूपमा पढ्दाखेरि जुन चाहिँ 4th ग्रुपबाट छानिने भयो। र अब यसको क्रेडिट आवर 5 आवरको यो मैले अघि पनि भने। र अनि वर्किङ आवर्स यो हिसाबले चाहिँ वार्षिक कार्यघण्टा 160 आवर्स भयो। त्यो मध्ये पनि थ्योरिटिकलका लागि चाहिँ 120 आवर्स र प्र्याक्टिकलका लागि चाहिँ 40 आवर्स रहेको छ टाइम चाहिँ। त्यो करिकुलममै स्पष्ट उल्लेख गरिएको छ कुन कुन एरियाको लागि कति कति क्रेडिट आवर चाहिँ प्र्याक्टिकलका लागि दिनुपर्ने हो र कति कति क्रेडिट आवर अर्थात् टाइम चाहिँ यो थ्योरिटिकलको लागि दिनुपर्ने हो भनेर स्पष्ट उल्लेख गरेको छ एरिया वाइज। अनि अब एरियाहरूको कुरा गर्दा मैले यहाँ 8 लेखेँ। एउटा चाहिँ अरमा छ, जस्तो हाम्रो भनेको विद्यार्थीहरूले अध्ययन गर्नुपर्ने एरिया चाहिँ 8वटा भएको हुनाले मैले यहाँ 8 लेखेँ। ती एरियाहरूमा चाहिँ अब अल्जेब्रा, ट्रिगोनोमेट्री, एनालाइटिक जियोमेट्री, भेक्टर्स, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी, क्यालकुलस, अनि कम्प्युटेसनल मेथड्स एन्ड मेकानिक्स अर म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनेन्स भनेर 8वटा विद्यार्थीहरूले अध्ययन गर्नुपर्ने। जस्तो यसमा 7वटा सबैकै लागि भयो। बाँकी रहेको 8औँ भनेको चाहिँ विद्यार्थीले अध्ययन गर्नुपर्ने 8औँ कि त विद्यार्थीले मेकानिक्स भन्ने अध्ययन गर्नु पर्यो अथवा मेकानिक्स अध्ययन नगर्दाखेरि चाहिँ म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनेन्स भन्ने अध्ययन गर्नु पर्यो। भनेको यो दुई मध्ये एउटा एरियाबाट चाहिँ विद्यार्थीले अध्ययन गर्नुपर्ने हुन्छ। त्योभन्दा विद्यार्थीले अध्ययन गर्नुपर्ने एरिया चाहिँ 8वटा रह्यो। र अनि अब हाम्रो यो म्याथमेटिक्स करिकुलमको स्ट्रक्चर हेर्दाखेरि त्यसमा मुख्य 7वटा टपिक अर्थात् अङ्गको रूपमा रहेको छ। सुरुमा इन्ट्रोडक्सन छ केही, त्यसमा चाहिँ यो हाम्रो म्याथमेटिक्स करिकुलमको के हो, यसलाई कसरी डेलिभर गर्ने भन्ने कुराहरूलाई थोरै जोडिएको छ। अनि त्यसै गरी अर्को चाहिँ लेभल वाइज कम्पिटेन्सिज भनेर त्यहाँ राखिएको छ। त्यसपछि लर्निङ आउटकम्स छ। जस्तो अब योभन्दा अगाडि भनेको अहिलेसम्म हामीले यो करिकुलम लागु हुनुभन्दा अगाडिसम्म हामीले युज गरेकोमा चाहिँ कम्पिटेन्सी र लर्निङ आउटकम भनेर नभइकन त्यहाँ इन्ट्रोडक्सन अनि त्यसपछि स्पेसिफिक अब्जेक्टिभ भनेर राखिएको थियो। अनि त्यसपछि अर्को स्कोप एन्ड सिक्वेन्स भन्ने छ। अनि त्यसपछि प्र्याक्टिकल एन्ड प्रोजेक्ट वर्क भनेर त्यसका लागि कुन कुन एरियामा कति कति चाहिँ टाइम छुट्याइएको छ भन्ने एउटा टेबलमा त्यहाँ उल्लेख गरिएको छ। त्यसपछि लर्निङ फेसिलिटेसन मेथड एन्ड प्रोसेस भन्ने छ। अब यसमा केही एक्टिभ लर्निङ मेथडहरू त्यहाँ उल्लेख गरिएको छ जुन अहिले पछि हेरौँला पनि। र अनि स्टुडेन्ट एसेसमेन्टको बारेमा चाहिँ के कस्तो व्यवस्था छ भन्ने कुरा चाहिँ उल्लेख गरेर मुख्य यो 7वटा अङ्गमा चाहिँ यसलाई व्यवस्थित गरिएको छ भनौँ म्याथमेटिक्स करिकुलमलाई। अब थोरै फ्युचरको कुरा गर्दा यो एउटा अब पहिले कम्पिटेन्सिज भनेर थिएन, मैले अघि पनि भने पहिला अब स्पेसिफिक अब्जेक्टिभ्स भनेर थियो। अब अहिले चाहिँ कम्पिटेन्सिज भनेर राखिएको छ। र अनि अर्को चाहिँ लर्निङ आउटकम्स भन्ने छ। अनि कम्पिटेन्सी र लर्निङ आउटकम्स राखिएको छ भनौँ। अनि अर्को कुरा भनेको प्र्याक्टिकल वर्क र प्रोजेक्ट वर्कको चाहिँ अहिले व्यवस्था गरिएको छ भनौँ। हाम्रो 25% इन्टरनल एसेसमेन्ट पनि हुने भएको हुनाले प्र्याक्टिकल र प्रोजेक्ट वर्कका माध्यमबाट पनि उनीहरूको इन्टरनल एसेसमेन्ट गर्ने भएको हुनाले केही वेटेज जस्तो अघि मैले यहाँसँग चाहिँ सेयर गरिसकेँ 16 मार्क्स बराबरको चाहिँ प्र्याक्टिकल र प्रोजेक्ट वर्क गराउनु पर्ने व्यवस्था छ। अनि त्यसै गरी अर्को चाहिँ भनेको योभन्दा अगाडिको खासै यसरी उल्लेख चाहिँ गरिएको थिएन भन्ने मात्रै हो। अहिले चाहिँ अब कसरी सिकाइ सजिलो गर्ने त भन्ने हिसाबले केही मेथडहरू लिस्टिङ गरेको छ। त्यसमा खासै त्यति धेरै मेथडलाई इलाबोरेट गरेको चाहिँ छैन, लिस्टिङ नै मात्रै हो। अनि त्यसपछि अब इन्टरनल एसेसमेन्ट 25% भयो भने एक्सटर्नल एसेसमेन्ट चाहिँ 75% भयो। यसरी 100% को चाहिँ हामीले विद्यार्थीहरूको एसेस गर्ने भयौँ। अनि यसले अलिकति फर्मेटिभ एसेसमेन्टलाई चाहिँ अहिलेको करिकुलमले जोड दिएको छ भनौँ। अब यसैको अब इन्ट्रोडक्सन पार्टमा चाहिँ के छ भन्ने कुरा थोरै यो यहाँहरूले हेरि पनि सक्नु भएको छ। र अब यदि हेर्नु भएको छैन भने पनि अब हेरिहाल्नुहुन्छ, किनभने यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा त्यसको अध्ययन
आवश्यक हुन्छ नै। त्यो हिसाबले पनि यहाँहरूले हेर्नुहुन्छ नै। त्यही पनि थोरै यसलाई के छ त मोटामोटी भन्ने हिसाबले मात्रै यहाँहरूसँग चाहिँ मैले सेयर गर्नु खोजेँ। सुरुमा अब इन्ट्रोडक्सन पार्टमा चाहिँ अलिकति सुरुका प्याराग्राफमा अलिकति इम्पोर्टेन्स अफ म्याथमेटिक्स भनेर उल्लेख गरेको छ। सायदै अब म्याथमेटिक्स कहीँ अब त्यस्तो प्रयोग नहुने ठाउँ सायदै छैन। त्यो हिसाबले यसको इम्पोर्टेन्स धेरै छ। त्यो हिसाबले पनि त्यहाँ केही कुराहरू चाहिँ राखिएको छ। अनि त्यसपछि सेकेन्डमा चाहिँ कसरी त्यसलाई डेलिभर गर्ने भन्ने हिसाबले हाउ टु डेलिभर भनेर त्यो केही कुराहरू त्यहाँ उल्लेख गरिएको छ भने त्यसभन्दा मुनि चाहिँ एरिया अफ म्याथमेटिक्स करिकुलम भनेर के छ त म्याथमेटिक्स करिकुलमभित्र भन्ने हिसाबले ती एरियाहरूलाई राखिएको छ। भने अब त्यसपछि लेभल वाइज कम्पिटेन्सिजहरू भनेर 11वटा भने यो लेभल वाइज कम्पिटेन्सीहरू राखिएको छ। मैले यसलाई अहिले पढिनँ, यो यहाँहरूले नै हेर्नु होला। यति छ भन्ने मात्रै सेयर गरेँ। 11वटा लेभल वाइज कम्पिटेन्सी छन्। त्यसका आधारमा चाहिँ अब हाम्रो यो कम्पिटेन्सीलाई चाहिँ अलिकति के गरेको छ भन्दा हाम्रो एरियाका कन्टेन्ट भनेको त्यो एरियामा भएका कन्टेन्ट को सिकाइ सहजीकरण भइसकेपछि जेनरली के कस्तो कम्पिटेन्सी विद्यार्थीमा डेभलप हुन्छ भन्ने हिसाबले अलिकति कन्टेन्टसँग रिलेट गरेर कम्पिटेन्सी निर्माण गरिएको छ। मैले यसलाई त्यति मात्रै भन्न खोजेँ। अब यो ग्रेड वाइज लर्निङ आउटकम्समा चाहिँ अब ती कम्पिटेन्सीहरूलाई चाहिँ विद्यार्थीमा माथि उल्लेख गरेका 11वटा कम्पिटेन्सी डेभलप गर्नलाई चाहिँ सपोर्ट पुर्याउने गरी लर्निङ आउटकम्सहरू राखिएको छ। यसमा मुख्य अघि जुन भनेअनुसारको 8वटा एरिया भने मैले टोटलमा 9वटा हो, तर विद्यार्थीले अध्ययन गर्ने 8वटा भएको हिसाबले 8वटाको के छ भन्ने हिसाबले त्यो माथिकै कम्पिटेन्सी डेभलप गर्ने गरी यो पनि अलिकति कन्टेन्टसँग नजिक नै छ। यसलाई यो पछि यहाँहरूले अध्ययन गर्नुहुनेछ भनेर मैले यसलाई तर चाहे मात्रै यसलाई सेयर मात्रै गरेको। अनि अब यसपछि आयो स्कोप एन्ड सिक्वेन्स भनेर राखिएको छ। अब यो क्षेत्रक्रममा चाहिँ त्यही लर्निङ आउटकमसँग रिलेटेड भएर नै विषयवस्तुहरू यहाँ राखिएको छ। यो सँगसँगै वर्किङ आवर्स यो एरिया वाइज कति हुने भनेर यसलाई छुट्याइएको छ। जस्तो यो अल्जेब्रा को भयो। अनि त्यसै गरी अल्जेब्रा पछि ट्रिगोनोमेट्री यो अलि फास्ट छ अरे ट्रिगोनोमेट्री भयो। त्यसपछि एनालाइटिक ज्योमेट्री भयो। अनि त्यसपछि भेक्टर्स, अनि त्यसपछि स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी, त्यसपछि क्यालकुलस, अनि कम्प्युटेसनल मेथड्स, मेकानिक्स अर म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनेन्स भनेर यति रह्यो। अब यसमा चाहिँ के छ भन्दा अलिकति यो लर्निङ आउटकम र स्कोप एन्ड सिक्वेन्स लिइरहँदा अर्थात् बनाइरहँदाखेरि यो यसलाई अलिकति स्कुल लेभल करिकुलम हो भन्ने हिसाबले 11मा जुन एरियाबाट केही विषयवस्तु सिकाइन्छ भने 12मा पनि त्यो विषयवस्तु राख्ने प्रयास गरिरहेको छ स्कुल लेभल करिकुलम भएको हिसाबले। भनेको जस्तो योभन्दा अगाडि के थियो भन्दा जस्तो कुनै एरिया चाहिँ 11मा पढेपछि 12मा नपढ्ने, कुनै एरिया चाहिँ 12मा मात्रै पढ्ने त्यो खालको रहेको थियो भने अहिले चाहिँ त्यो खालको छैन। दुवै कक्षामा त्यो एरियाबाट केही न केही विषयवस्तु अध्ययन गर्ने गरी चाहिँ राखिएको छ भनौँ। त्यसलाई पहिले भइरहेको करिकुलममा अलिकति थोरै तल्लो लेभलमा उसले पढिसकेका कुराहरू लाई पनि थोरै त्यो शिक्षक साथीहरू डेलिभर गर्दाखेरि चाहिँ रिभ्यूका रूपमा गराइहाल्नुहुन्छ भन्ने हिसाबले त्यो अलिकति रिपिटेड कन्टेन्टहरूलाई थोरै झिक्ने र भइरहेको कन्टेन्टलाई पनि मिलाउने काम भएको छ। भनेको त्यसलाई एउटा सिक्वेन्समा मिलाउने र 11-12 दुवैमा राख्ने काम गरेर यसरी म्याथमेटिकल कन्टेन्टहरूलाई मिलाइएको छ। अब कन्टेन्टका हिसाबले पहिला भएकोमा त्यति धेरै चेन्ज छैन, तर अलिकति अघि मैले भने जस्तो केही कहीँ अलि ओभरलोड हुने ठाउँमा भित्रबाट केही मात्रै कन्टेन्टहरू झिकिएको छ। भनेको हाम्रो एरियाहरू जेनरली पहिले भएका कुनै पनि घटेका छैनन्। हुन त पहिला एरिया वाइज रूपमा रहेको छैन हाम्रो करिकुलम। त्यसमा चाहिँ पहिला
कोर्स कन्टेन्ट भनेर युनिट वाइज रूपमा प्रेजेन्ट गरिरहेको छ, जुन यहाँहरूले हेरिरहनु भएको छ। मैले त्यसलाई त्यति भन्नु परेन, तर अहिले चाहिँ हामीले एरिया वाइज रूपमा राख्दाखेरि चाहिँ यसरी राखिएको छ मात्रै भन्न खोजेँ। र यसमा केही त्यसरी भित्रबाट अलिअलि कन्टेन्ट झिकेको हुनसक्छ, केही चाहिँ अब रिपिटेड कन्टेन्टहरू नरहेको र अनि सिक्वेन्स पनि मिल्ने गरी दुवै कक्षामा पर्ने गरी सकेसम्म अझ दुवै कक्षामा हामीले क्रेडिट आवर पनि उति नै दिने गरी त्यसको वेटेज पनि 11मा लगभग जति घन्टा त्यो विषयवस्तु डेलिभर गर्न लाग्छ 12मा पनि त्यति नै घन्टा लगभग लाग्ने गरी त्यो हिसाबले यो विषयवस्तुहरू राख्ने प्रयास गरेका छौँ। अब यसमा कहीँ कतै केही सुधार गर्नुपर्ने रहेछ भने अघि जस्तो महानिर्देशकज्यूले पनि अनुरोध गर्नुभएको थियो, त्यसरी केही भएमा चाहिँ अब यहाँहरूबाट सुझाव आओस्, त्यो भयो भने हामी यसलाई सुधार गर्दै जान्छौँ यदि त्यस्तो केही रहेको हकमा चाहिँ। अब प्र्याक्टिकल एन्ड प्रोजेक्ट एक्टिभिटिज भनेर यसमा चाहिँ जम्मा वेटेज कति टाइम वेटेज भन्दा क्रेडिट आवर चाहिँ कति दिने हो त जस्तो भन्दा जस्तो अल्जेब्राको लागि चाहिँ 11 आवर्स दिने, त्यसै गरी ट्रिगोनोमेट्री 2 आवर्स दिने भनेर यसरी टोटल 40 आवर्स छ प्र्याक्टिकलको लागि भने त्यो प्र्याक्टिकलको 40 आवर्सलाई चाहिँ कुन कुन एरियामा कति कति टाइम चाहिँ यो गराउने हो भन्ने हिसाबले यो एउटा टेबलमा यसलाई राखिएको छ। र अनि यसपछि मैले सँगै करिकुलमबाटै गएँ। अब त्यसपछि आएर हामी अहिले यो प्र्याक्टिकल वर्क र प्रोजेक्ट वर्क भनेर योभन्दा अगाडि गणित विषयमा हामीले तल्लो कक्षादेखि नै यो मूल्याङ्कनको व्यवस्था चाहिँ थिएन। अब हामीले यसलाई एज अ मेथडको रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ पहिला नि भन्दै आएको थियौँ, गर्दै पनि आएको थियौँ। हामीले कुनै म्याथमेटिकल कन्सेप्टलाई क्लासरुममा डेलिभरी गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कका माध्यमबाट प्र्याक्टिकल वर्कका माध्यमबाट गर्दै आएकै पनि थियौँ भने अहिले चाहिँ अब यसलाई एसेसमेन्टमै यसलाई केही वेटेज दिएर राख्दाखेरि यो अझै प्रोजेक्ट वर्क र प्र्याक्टिकल वर्कहरू अर्थात् यो म्याथमेटिकल एक्टिभिटीहरू चाहिँ अझ प्रभावकारी रूपमा अझ धेरै गराउन सकियो भने अझै हामी कन्सेप्ट टिचिङ गर्न सक्छौँ भन्ने हिसाबले यसलाई अझै जोड दिनुपर्ने चाहिँ छ। तथापि हामीले यो पहिलेदेखि गर्दै आएको थियौँ, अहिले एसेसमेन्टमा जोडिएको मात्रै हो भन्न खोजेँ मैले। अब यसमा थप हामीले ध्यान दिनु चाहिँ पर्ने हो। त्यसका लागि योभन्दा अगाडि हामीले छुट्टै यसरी तोकेर नगरे हुनाले अब कतिपय सरम्यामहरूले गराउनु होला, कतिपयले गराउनु भएन होला, कतिपयले थोरै गराउनु होला, कतिपयले धेरै गराउनु होला, त्यो आफ्नो ठाउँमा छ। जे होस् अब गर्दा यो यसले एउटा एक खालको सहजीकरण गरोस् भन्ने हिसाबले कस्ता खालका प्रोजेक्ट वर्क गराउने त, प्रोजेक्ट वर्क अथवा प्र्याक्टिकल वर्कका चाहिँ नमुना प्रश्न कस्ता हुन सक्छन् अथवा नमुना समस्या कस्ता हुन सक्छन् भन्ने हिसाबले केही यहाँ स्याम्पल क्वेसनहरू राखिएको छ, जुन 11मा 15वटा र 12मा 15वटा स्याम्पल प्रोजेक्ट वर्क भनेर अर्थात् म्याथमेटिकल एक्टिभिटी भनेर राखिएको छ। 15-15वटा छ। यो चाहिँ स्याम्पल प्र्याक्टिकल र प्रोजेक्ट वर्कको कुरा रह्यो। अनि त्यसपछि यो लर्निङ फसिलिटेसन मेथड एन्ड प्रोसेस भन्नेमा चाहिँ खासै त्यति मैले अघि पनि भने त्यति धेरै व्याख्या गर्ने हिसाबले त्यसरी धेरै उल्लेख चाहिँ छैन। जे होस् त्यहाँ अलिकति थोरै हामीले एउटा विद्यार्थी केन्द्रित विधिहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले अलिकति सक्रिय सिकाइका विधिलाई त्यहाँ उल्लेख गरेका छौँ भनेको हिसाबले गर्नुपर्छ भन्ने हिसाबले जोड दिएका छौँ भने अर्को चाहिँ विद्यार्थीहरूले चाहिँ जुन सिकेको ज्ञानसिपलाई चाहिँ डेली लाइफमा पनि प्रयोग गर्न सक्ने गरी कन्टेक्स्ट सहितको उसको सिकाइ होस् भन्ने हिसाबले त्यसलाई पनि एउटा जोड दिएका छौँ भनेको विद्यार्थीलाई इन्करेज गर्ने हिसाबले उल्लेख गरेका छौँ। र अनि त्यसमा उल्लेख गरिएका त्यही करिकुलममा उल्लेख गरिएका केही विधिहरू चाहिँ यस प्रकार छन्, जस्तो इन्डक्टिभ डिडक्टिभ, जुन विशेष गरेर म्याथमा अलिक बढी प्रयोग हुने विधि नै हुन्। अनि त्यसै गरी प्रब्लम सल्भिङ, केस स्टडी, प्रोजेक्ट वर्क, अनि त्यसै गरी क्वेसन आन्सर एन्ड डिस्कसन मेथड, डिस्कभरी मेथड, अनि सँगै युज अफ आइसिटी भनेर आइसिटीको पनि प्रयोग गर्नका लागि भनेर यसरी उल्लेख गरिएको छ। भनेको अहिले समयअनुसार हामीले यसलाई पनि सक्दो प्रयोग गरेर सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने पनि हो। अनि त्यसपछि आएर कोअपरेटिभ लर्निङ भनेर विभिन्न
यी विधिहरू उल्लेख गरिएको छ। र अब मूल्याङ्कनको कुरा गर्दाखेरि चाहिँ अघि जेनरलमा पनि मैले यहाँलाई सेयर गरिसकेँ। एउटा हाम्रो क्लासरुम पार्टिसिपेसन 3 मार्क्स भनियो, अनि त्रैमासिक परीक्षाहरूबाट 6 मार्क्स भनियो, र बाँकी 16 मार्क्सको चाहिँ प्र्याक्टिकल अर्थात् प्रोजेक्ट वर्क हामी जे गराउँछौँ त्यसका आधारमा चाहिँ 16 मार्क्स दिने गरी क्रियाकलाप गराएर गर्ने भन्ने हिसाबले अघि पनि सेयर गरेको थिएँ। अब त्यही अनुसार यसलाई के छ भन्ने चाहिँ यो म यहाँहरूसँग सेयर गर्न चाहन्छु। म्याथमा चाहिँ अब यो इन्टरनल एसेसमेन्ट अन्तर्गत हामीले यसमा एउटा एरिया वाइज एटलिस्ट एउटा प्रोजेक्ट वर्क विद्यार्थीले गर्नुपर्ने, त्यसको रिपोर्ट तयार गर्नुपर्ने, र त्यो रिपोर्ट तयार गरेको रिपोर्टलाई चाहिँ सब्मिट गर्नुपर्ने भनेको छौँ। त्यो हिसाबले विद्यार्थीले हामीले अर्को कुरा के भन्दा प्रोजेक्ट वर्क गरिसकेपछि त्यसलाई प्रेजेन्टेसन पनि अनिवार्य गराउनुपर्छ है भन्ने हिसाबले प्रेजेन्टेसनलाई पनि उल्लेख गरेका छौँ। र यो हिसाबले चाहिँ विद्यार्थीले 8वटा प्रोजेक्ट वर्क गर्ने भयो भनेको कम्तीमा एउटा एरियाबाट कम्तीमा एउटा गर्ने भयो, 8वटा एरियाबाट एक-एकवटा गरेर कम्तीमा 8वटा प्रोजेक्ट वर्क गर्ने भयो। र यसलाई चाहिँ अन्तिममा हामीले यो पढ्दै जाँदा एरिया वाइज रूपमा उसले कम्तीमा त्यसरी गर्दै जाने भयो, त्यो अनुसारको फाइल पनि मेन्टेन गर्ने भयो, र त्यो फाइललाई बुझाउने पनि भयो। र अनि सँगै अझै अन्तमा ती मध्ये पनि कुनै एउटालाई चाहिँ उसले डिटेल प्रेजेन्ट गरेर हामीले त्यसलाई क्वेसन आन्सर गरेर थप अङ्क पनि दिन सक्ने खालको यहाँ प्रावधान राखेको छ। आउट अफ 8 प्रोजेक्ट्स एनीवन सुड बी प्रेजेन्टेड एट द टाइम अफ फाइनल एक्जामिनेसन बाई इच स्टुडेन्ट भनेको छ। भनेको त्यसरी राखिएको छ। भनेको प्रोजेक्ट वर्क प्रत्येक एरियाबाट एउटा गर्दाखेरि 8वटा प्रोजेक्ट वर्क उसले मिनिमम गर्नु पर्यो। त्यो मध्ये उसले लास्टमा एज अ इक्जामकै रूपमा चाहिँ उसले एउटा चाहिँ प्रेजेन्ट गरेर त्यसमा हामीले पनि क्वेसन आन्सर गरेर मार्क्स दिन सक्ने व्यवस्था रह्यो। त्यसै गरी म्याथमेटिकल एक्टिभिटी भनेर अब यसमा विशेष गरेर एक्सपेरिमेन्टल अथवा प्र्याक्टिकल एक्टिभिटीहरू नै छन्। त्यस्ता खालका यहाँ प्र्याक्टिकल एक्टिभिटीहरू गराउन सक्ने भनेर व्यवस्था गरेको छ। यो करिकुलममै जस्तो छ मैले त्यस्तै नै यहाँलाई सेयर गर्दैछु। यो यही नै छ। अब यसमा पनि अघि प्रोजेक्ट वर्कमा भने जस्तै 8वटा एरिया छ हाम्रो। 8वटा एरियाबाट कम्तीमा एउटा एरियाबाट एउटा एक्टिभिटी अर्थात् प्र्याक्टिकल वर्क चाहिँ विद्यार्थीले गर्नुपर्ने भयो। गर्दा 8वटा गर्छ। अन्तिममा यसको पनि अघि प्रोजेक्ट वर्कको जस्तै एउटा चाहिँ सब्मिट चाहिँ सबै गर्ने भयो। एउटामा चाहिँ फेरि फाइनलमा उसँग अलि बढी क्वेसन आन्सर गरेर थप इभ्यालुएसन गर्ने अथवा मार्क्स दिने हिसाबले त्यो पनि गर्ने गरी व्यवस्था गरिएको भयो। अनि अर्को यसमा के छ भन्दा हामीले यो म्याथमेटिकल एक्टिभिटी र प्रोजेक्ट वर्कका लागि 10 मार्क्स भनेर छुट्याएको छौँ। भनेको जुन 16 मार्क्स मध्ये अघि मैले यहाँलाई जानकारी गराएको थिएँ। जस्तो 16 मध्ये विषयगत रूपमा कुनै कुनै विषयले 16 लाई थोरै ब्रेक गरेको छ भने जस्तै म्याथले पनि यसलाई 2 ठाउँमा ब्रेक गरेको छ। गर्दा एउटा प्रोजेक्ट वर्क र म्याथमेटिकल एक्टिभिटीलाई चाहिँ 10 मार्क्स भनेको छ भने अर्को चाहिँ यो डेमोन्स्ट्रेसन अफ कम्पिटेन्सी इन क्लासरुम एक्टिभिटी भन्ने शीर्षक राखिएको छ। यसका आधारमा चाहिँ 6 मार्क्स दिने गरी भनेको यसका लागि उसले योभन्दा अगाडि हामीले कुरा गरेको प्रोजेक्ट वर्क प्र्याक्टिकल वर्क पनि यसका लागि आधार हुने भयो। त्योसँगै अरू विद्यार्थीहरूले गर्ने हामीले गराउने एक्टिभिटीहरूमा उसको सहभागिता, त्यसबाट उसमा विकास भएको कम्पिटेन्सी, उसले अचिभ गरेको लर्निङ आउटकम सबैलाई हेरेर विशेष गरेर यो कम्पिटेन्सी र लर्निङ आउटकममा फोकस भएर चाहिँ हामीले त्यसलाई रेटिङ गरेर मार्क्स दिने कुरा चाहिँ यो यसमा जोडिएर आउने भयो। डेमोन्स्ट्रेसन अफ कम्पिटेन्सी इन क्लासरुम एक्टिभिटी भन्नेमा। अनि यो अघि पनि रिपिट भएकै कुरा हो। 2वटा त्रैमासिक परीक्षाको हामीले यहाँ कल्पना गरेका छौँ भने त्यो अनुसार प्रत्येक त्रैमासिक परीक्षाबाट चाहिँ हामीले इक्जाम 100मै लिएको भए पनि त्यसलाई 3 मार्क्समा कन्भर्ट गरेर एउटा त्रैमासिक परीक्षाबाट चाहिँ 3 अर्कोबाट 3मा 6 मार्क्समा चाहिँ दिने गरी वेटेज त्रैमासिक परीक्षाको लागि 6 राखिएको छ। त्यसैलाई एकै ठाउँमा टेबलमा राखेर हेर्दा चाहिँ क्लासरुम पार्टिसिपेसन 3 भयो, प्रोजेक्ट वर्क / म्याथमेटिकल एक्टिभिटी भन्नेलाई 10 मार्क्स भयो, अनि डेमोन्स्ट्रेसन अफ कम्पिटेन्सी इन क्लासरुम एक्टिभिटी भनेर 6, अनि मार्क्स फ्रम टर्मिनल इक्जाम 6 गरेर टोटलमा चाहिँ हाम्रो 25 मार्क्सको चाहिँ
इन्टरनल एसेसमेन्ट हुने भयो भने 75 को चाहिँ एक्सटर्नल एक्जामिनेसन अर्थात् इभ्यालुएसन हुने भयो। त्यो 75 मार्क्सको अर्थात् 75% को चाहिँ हामी के गर्ने हो भन्दा सिडिसीबाटै तयार भएको करिकुलम डेभलपमेन्ट सेन्टरबाट तयार भएको स्पेसिफिकेसन ग्रिडमा आधारित भएर हामीले प्रश्न निर्माण गरेर लिखित परीक्षा सञ्चालन गर्ने भयौँ। यसका लागि चाहिँ अब यसमा ग्रिड स्पेसिफिकेसन ग्रिड कस्तो तयार भएको छ अहिले भन्ने कुरा चाहिँ म थोरै यहाँसँग सेयर गर्ने अनुरोध चाहन्छु। यसमा चाहिँ अहिले पहिलेको भन्दा थोरै फरक केही फरक गर्ने प्रयास छ। यो हाम्रो अलिकति तल्लो कक्षादेखि नै हामीले यसलाई ग्रिडलाई थोरै चेन्ज ल्याएर ग्रिडका माध्यमबाट पनि हाम्रो क्लासरुममा हुने सिकाइ सहजीकरणलाई पनि थोरै चेन्ज ल्याउने प्रयास स्वरूप अलिकति चेन्ज ल्याउन खोजेका छौँ। अब यसमा हाम्रो यो साइडमा कन्टेन्ट एरिया छँदैछ। यो माथिको यो लेभल जुन कम्पिटेन्सी लेभल हो हामीले यसलाई चाहिँ 4वटामा प्र्याक्टिस गरिराखेका छौँ। त्यो अनुसार अब फर्स्ट अर्थात् तल्लो लेभलमा चाहिँ नलेज लेभलको भयो, त्यसपछि अन्डरस्ट्यान्डिङ, अप्लाइङ अनि हायर एबिलिटी भनेर हाम्रो ब्लुम्सको ट्याक्सोनोमी अनुसारको माथिल्ला 3वटा जुन कग्निटिभ लेभल छ त्यसलाई चाहिँ एउटै हायर एबिलिटी भित्र राखेका छौँ र त्योभन्दा तलका 3वटालाई चाहिँ अलग अलगै राखेका छौँ र त्यसलाई दिएको वेटेज चाहिँ जस्तो नलेज लेभलका लागि 16%, अन्डरस्ट्यान्डिङ लेभलको लागि 24%, अप्लाइङका लागि 40% र हायर एबिलिटीका लागि चाहिँ 20% भनेर हामीले यसरी छुट्याएका छौँ। र अनि त्यो मध्ये पनि हामीले अहिले क्वेसन लाई चाहिँ के गरेका छौँ भन्दा अब हाम्रो योभन्दा अगाडि 2, 4 र 6 मार्क्सका क्वेसनहरू सोध्ने गरिएको थियो भने अब चाहिँ थोरै सोध्ने क्वेसन पनि थोरै फरक हुने भयो। एउटा हामीले के भनेको छ भन्दा एमसिक्यू भनेर मल्टिपल चोइस क्वेसन चाहिँ 11वटा सोध्ने भनेको छौँ। यो चाहिँ कमन सबै सिडिसीले डिसिजन गरेको एउटा कमन फर्मेटमा रहेर हामीले पनि यसलाई प्रेजेन्ट गरेका हौँ। भनेको अरू विषयमा पनि यही छ भनेको तर एमसिक्यू छ भन्ने होइन कि एमसिक्यू चाहिँ हामीले राख्यौँ तर अरू विषयमा भेरी सर्ट क्वेसन भन्नुभयो होला हामीले एमसिक्यू भन्यौँ। जस के हो भन्दा 11 मार्क्सको चाहिँ एउटा क्वेसन सल्भ गर्दाखेरि पाउने 1 मार्क्सका दरले 11वटा क्वेसन सोध्ने भन्ने चाहिँ छ। त्यसै गरी अन्डरस्ट्यान्डिङ भन्दा यो सर्ट आन्सर क्वेसनमा चाहिँ 5 मार्क्सको र लङ आन्सर क्वेसन चाहिँ 8 मार्क्सको भन्ने छ। त्यो अनुसार हामीले यहाँ यो क्रेडिट आवरको यो थ्योरिटिकलका लागि जुन छुट्याइएको क्रेडिट आवर छ करिकुलमबाट लिइएको त्यो अनुसार चाहिँ यो क्रेडिट आवरसँग प्रोपोर्सनल हुने गरी कति मार्क्सको क्वेसन सोध्ने भन्ने हिसाबले चाहिँ यतापट्टि मार्क्स निर्धारण गरेका छौँ। भने जस्तो अल्जेब्रामा 31 आवर पढाइ हुँदाखेरि त्यो एरियाबाट चाहिँ हामीले 20 मार्क्सको चाहिँ प्रश्न निर्माण गरेर सोध्ने कुरा आयो। त्यसै गरी ट्रिगोनोमेट्रीको बाट 5, एनालाइटिक जियोमेट्रीबाट 8, भेक्टरबाट 4 अनि त्यसै गरी स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट 6 मार्क्सको, क्यालकुलस 20 अनि कम्प्युटेसन मेथडबाट 6 र अनि मेकानिक्स अर म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनेन्सबाट चाहिँ 6 मार्क्सको क्वेसन गरेर यसरी 75 मार्क्सको हामीले क्वेसन पेपर बनाउँछौँ। र अब यसमा यो अब एउटा चाहिँ एमसिक्यू हुँदाखेरि हाम्रो विद्यार्थीहरूलाई एक त हामीले सिकाएकै कुरालाई मूल्याङ्कन गर्न पनि त्यसबाट सक्ने भयौँ, प्लस हामीले विद्यार्थीलाई एमसिक्यूमा प्र्याक्टिस गराइरहँदा अलिकति हाम्रो यसले क्लासरुममै पनि म्याथलाई अलिकति ट्रिकी वेबाट पनि सिकाउने र केही टिप्सहरूमा पनि अलिकति विद्यार्थीहरूलाई अलि त्यो खालको टिप्सहरू दिएर म्याथमेटिकल थिङ्किङ पनि बढाउन सकिन्छ कि भन्ने पनि हो। र यसले प्लस भोलि विद्यार्थीलाई माथिल्लो तहमा जाँदा पनि यसले सपोर्ट गरोस्, ऊ पहिले नै अभ्यस्त होस्, जबकि पछि उसले गर्नुपर्ने प्रिपेरेसन इक्जामहरूमा यसले सपोर्ट गरोस् भन्ने हिसाबले दुवै हिसाबले एमसिक्यूको व्यवस्था गरेका छौँ अहिले। र अनि अब सर्ट आन्सर क्वेसन र लङ आन्सर क्वेसन चाहिँ सर्ट आन्सर क्वेसन 5 मार्क्सको र लङ आन्सर क्वेसन 8 मार्क्सको भन्यो। अब हाम्रो योभन्दा अगाडिको प्र्याक्टिस चाहिँ अब त्यति धेरै 8 मार्क्सको त्यति धेरै प्र्याक्टिस भयो जस्तो लाग्दैन लङ क्वेसनमा चाहिँ। त्यो हिसाबले हामीले अहिले के भनेका छौँ यसलाई जस्तो मोडल क्वेसन र
मोडल क्वेसन बनाउँदा र अरू क्वेसन बनाउँदाखेरि पनि के चाहिँ विचार गर्नुपर्ने छ भनेका छौँ भन्दा जस्तो एउटै क्वेसन 5 मार्क्सको एउटै क्वेसन 8 मार्क्सको चाहिँ नसोधौँ भन्ने हिसाबले हामीले तलपट्टि यसलाई थोरै नोटमा लेखेका छौँ। अर्थात् जेनरली हामीले बनाएको मोडल क्वेसनमा पनि त्यो खालको क्वेसन बनाइदिएका छौँ। भनेको यसलाई हामीले बनाउँदाखेरि के गर्नु पर्ने एउटा सिङ्गै क्वेसन 8 मार्क्सको बनाउँदा कहिलेकाहीँ विद्यार्थीले त्यो एटेम्प गर्न नसक्दा ठुलो अङ्क चाहिँ गुमाउनु पर्ने अवस्था हुनसक्छ। त्यो हुनाले सकेसम्म एबिसी गरेर हामी त्यसलाई ब्रेक गरेर राख्न सक्छौँ भन्ने हो। एटलिस्ट ए र बी गरेर 4 मार्क्सको दुईवटा क्वेसन सोध्न पनि सकिन्छ भन्ने हो। र त्यसै गरी 5 मार्क्समा पनि 2 र 3 मार्क्सको अथवा 1, 2, 2 गरेर त्यसलाई ब्रेक गरेर हामी सोध्न सक्छौँ। त्यो खालको व्यवस्था चाहिँ छ भने अर्को कुरा चाहिँ सकेसम्म अघि मैले भने जस्तो क्लासरुमको प्र्याक्टिसमा पनि थोरै यो चेन्ज यसले पनि ल्याउन सपोर्ट गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले क्वेसनलाई अलिकति एउटा कुनै कन्टेक्स्ट दिएर निर्माण गर्ने कि भन्ने हिसाबले त्यो कुरा उल्लेख गरेका छौँ। यो चाहिँ हामी अब नयाँ प्र्याक्टिसमा जाने हिसाबले नयाँ कुरा गर्न खोज्दैछौँ। अब कति सकिन्छ यसलाई गर्दै सिक्दै जाने हो भन्ने लाग्छ। त्यो हिसाबले हामीले अब का दिनमा क्लासरुममा यसलाई सहजीकरण गरिरहँदाखेरि पनि र क्वेसन बनाउँदाखेरि पनि यो कन्टेन्टलाई चाहिँ हाम्रो कुन कन्टेक्स्टमा कहाँ कसरी प्रयोग भइरहेछ भन्ने हिसाबले कन्टेक्स्टसँग जोडेर प्रश्न बनाउनलाई प्रयास गरौँ भन्ने हो। र त्यो हिसाबले हाम्रो लेभल वाइज पनि हेऱ्यो भने नलेज लेभलका क्वेसनको भार चाहिँ 12 छ भने अन्डरस्ट्यान्डिङको 18, अप्लाइङको 30 र अनि हायर एबिलिटीको चाहिँ 15 रहेको छ। अब यसमा हामीलाई क्वेसन बनाउँदा एउटा यहाँ के फ्लेक्सिबिलिटी छ भने हामीलाई लेभल वाइजको क्वेसन बनाउने चाहिँ थोरै फ्लेक्सिबिलिटी छ। भन्न खोजेको जस्तो यो पल्ट अथवा यो वर्ष हामीले अल्जेब्राबाट नलेज लेभलको सर्ट क्वेसन सोध्यौँ भने अर्कोपल्ट हामीले अल्जेब्राबाट अन्डरस्ट्यान्डिङ लेभलको सोधेर नलेज लेभलको अर्कै एरियाबाट सोध्न सकिन्छ। भनेको यसले गर्दा चाहिँ सधैँ एकै खालको प्रश्न आउँछ भन्ने कुरा पनि हट्ने भयो। जेनरली कस्तो हुन्छ सधैँ एकै खालको प्रश्न आउँदाखेरि अलिकति हाम्रो पढाइ पनि एक्जाम ओरिएन्टेड आखिर अन्तिममा गएर सबैले हेर्दा त्यही अङ्क हेरिदिँदाखेरि चाहिँ त्यही ओल्ड इज गोल्ड सँग गएर गाँसिँदो रहेछ। त्यसले गर्दाखेरि म्याथमेटिकल थिङ्किङ डेभलप गर्ने कुरामा चाहिँ अलिक त्यसले सपोर्ट कम गरेको हो कि उसले अब अङ्क ल्याउने पास गर्ने हिसाबमा मात्रै हाम्रो सिकाइ गयो। विद्यार्थीले पनि अब हामी टिचरले त्यसलाई विद्यार्थीलाई राम्रैसँग सिकाउँ कन्टेक्स्टसँग जोडेर भन्यो भने पनि ऊ परीक्षामा आउँदैन किन पढ्ने भन्ने खालको त्यो विद्यार्थीले पनि सोच्ने र अब हामीले पनि त्यही हिसाबको एउटा एक खालको हुन सक्ने भए हुनाले त्यसलाई अलिकति हामीले करिकुलममा भएको कुरालाई चाहिँ करिकुलमले सिकाउन खोजेको अर्थात् त्यहाँ राखेको लर्निङ आउटकम अनुसार विद्यार्थीहरूमा चेन्ज ल्याउन अर्थात् म्याथमेटिकल थिङ्किङ डेभलप गर्नका लागि चाहिँ यो खालको भयो भने फरक फरक खालको क्वेसन आउन सक्छ भन्ने भइसकेपछि हाम्रो क्लासरुममा पनि त्यसलाई डेलिभर गर्दाखेरि विभिन्न लेभलका क्वेसनहरू प्र्याक्टिस गराउने कन्टेक्स्टसँग जोडेर कुरा गर्ने हुँदाखेरि चाहिँ अलिक यसले हाम्रो म्याथ सिकाइलाई चाहिँ दैनिक जीवनसँग जोड्न र दैनिक जीवनमा अलिक काम लाग्ने बनाउँछ कि भन्ने प्रयासहरू ग्रिडलाई थोरै यसरी चेन्ज गरेका छौँ र त्यही अनुरूपको मोडल क्वेसन पनि बनाउने प्रयास गरेका छौँ। मैले अघि भनिहालेँ हामी यो नयाँ प्र्याक्टिसमा हो। अब एकैचोटि हामी पर्फेक्ट नहुन नै सकौँला। त्यसलाई बिस्तारै गर्दै जाँदा अब त्यसमा पर्फेक्टनेस आउला भन्ने अनुरोध गरेँ। अब माथिकै कुरालाई यहाँ तल टेबलमा कस्ता क्वेसन कति छन् त भन्ने हिसाबले छोटकरीमा यहाँ राखिएको मात्रै हो। र अनि तल थोरै नोट भनेर अघि भनेकै कुरा मैले यहाँ रिपिट गरेँ। एउटा हाम्रो ह्यान्डिक्याप्ड स्टुडेन्टको लागि छुट्टै क्वेसन बनाउन सकिने भन्ने कुरा पनि यहाँ गऱ्यौँ। र मोडल क्वेसनमा पनि हामी त्यो खालको राख्छौँ यदि चित्रसहितको क्वेसन भयो भने। र अनि क्वेसन बनाउँदाखेरि चाहिँ अब सकेसम्म त्यो सबै एरियालाई कभर गर्ने गरी क्वेसनहरू बनाउने भनेका छौँ। अब अनि त्यसै गरी एप्लिकेसन र हायर एबिलिटी क्वेसनहरू बनाउँदाखेरि अरू कन्टेन्ट एरियासँग पनि त्यसलाई रिलेट गर्न सकिन्छ है।
भन्ने हिसाबले जोड्न खोजेका छौँ। र अनि एटलिस्ट 1 मल्टिपल चोइस क्वेसन सुड बी आस्क्ड फ्रम इच एरिया भनेको छ। यहाँ हामीले यो 3टालाई चाहिँ मर्ज गरेको छ यो त्यो भए हिसाबले। यहाँ एमसिक्यू 4वटा सोध्ने भनेकोमा ट्रिगोनोमेट्री, अनलाइटिक जियोमेट्री र भेक्टरबाट चाहिँ एउटा मल्टिपल चोइस चाहिँ सोधौँ भन्ने हिसाबले यसरी राखिएको छ। यो ग्रिडको कुरा अहिलेको यो रह्यो। अब यसपछि त्यो आधारमा तयार भएको मोडल क्वेसन चाहिँ कस्तो छ भन्ने हो। थोरै मैले अघि हामीले बनाउनु खोजेको चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ यहाँलाई सेयर गरेँ। त्यो अनुसार हामीले तयार गरेको यो यस्तो छ है भन्ने चाहिँ मैले सेयर गर्छु। बाँकी केही अब यो यसमा केही सुधार गर्नुपर्ने भएमा सुधार गर्दै जाने कुरा मैले यहाँलाई अघि पनि अनुरोध गरेँ। जस्तो त्यो अनुसारको हाम्रो 11वटा मल्टिपल चोइस क्वेसन ग्रुप एमा रहने भयो। अब यसमा हाम्रो मेकानिक्स र अर्को म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स भन्ने एरिया अरमा भएको हुनाले 11 नम्बरको क्वेसनमा चाहिँ हामीले अर गरेका छौँ। भनेको यहाँ एउटा क्वेसन चाहिँ यो के भन्छ मेकानिक्सबाट हुने भयो भने त्यसको अरमा रहेको क्वेसन चाहिँ म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्सको हुन्छ। त्यो मध्ये विद्यार्थीले जुनको गर्दा पनि हुने भयो। अनि त्यसै गरी ग्रुप बीमा चाहिँ अब प्रति प्रश्न 5 अङ्कको भनियो, त्यो हिसाबले 8वटा प्रश्न हुने भयो, जम्मा 40 अङ्कको। र यसरी यो सर्ट क्वेसनहरूलाई र अनि त्यसपछि आएर लङ क्वेसनको रूपमा चाहिँ हामीले प्रति प्रश्न 8 अङ्कका चाहिँ 3वटा प्रश्नहरू राखेका छौँ। यो चाहिँ कहाँबाट सोध्न सकिने भन्ने एरिया चाहिँ त्यहाँ माथि तोकेको छ। र अनि लेभल वाइज चाहिँ फरक लेभलका सोध्ने भनेका छौँ। यसमा यसै गरी एबिसी गरेर सोध्न सकिने कुरा मैले अघि नै पनि यहाँलाई अनुरोध गरिसकेँ। लगभग हाम्रो मोडल क्वेसन अब यस्तो हुन्छ भन्ने हो। यो चाहिँ अहिले हामी फाइनल भइ नसकेको यो ड्राफ्ट भर्सन नै हो। यो फाइनल भएपछि हामी यो 2-4 दिनमा वेबसाइटमा यसलाई सेयर गर्छौँ। अहिले चाहिँ मैले यहाँलाई ड्राफ्ट भर्सन मात्रै सेयर गरेको यो मोडल क्वेसनको चाहिँ। अब लगभग मैले यहाँलाई सेयर गर्नुपर्ने कुरा चाहिँ मैले देखे अनुसारको सरस्वती सेयर गरेँ। अब बाँकी यहाँहरूको जिज्ञासा केही 2-4 जना सर म्याडमहरूले राख्न सक्नुहुन्छ। सर नमस्कार। हजुर भन्नुहोस् न। नमस्कार सर, म गोर्खाबाट सर। हाम्रो यो स्कुलमा अलिकति क्लासमा पनि गइरहनु पर्ने समस्याले गर्दा यो स्लाइड चाहिँ उपलब्ध हुन्थ्यो कि सर भनेर रिक्वेस्ट गर्न सर। हुन्छ।